गत वर्ष नेपालले 13औं सागको आयोजना गर्यो। सागमा के कति खर्च भयो भन्ने अझैसम्म वास्तविक खर्च विवरण बाहिर आएको छैन। तेह्रौं दक्षिण एसियाली खेलकुद सागको वास्तविक खर्च विवरण अझै सार्वजनिक भएको छैन। 2076 मङ्सिर 24 गते सकिएको सागको विवरण अझैसम्म पनि वास्तविक खर्च देखाइएको छैन। कहिले 3 अर्ब भनिएको छ भने कतै अर्बौं खर्च भएको भन्दै वास्तविक खर्च लुकाइरहेका छन्। नेपालले आयोजना गरेको 13औं दक्षिण एसियाली खेलकुद सागमा उद्घाटन र समापनमा मात्र 15 करोड सकिएको थियो। उद्घाटनमै करोडौं रकम सकाएको विषयमा सर्वत्र विरोध समेत भयो। खर्चको पारदर्शिता नदेखिएपछि राष्ट्रिय खेलकुद परिषदले विस्तृत खर्च विवरण किन दिइएन त भन्ने विषयमा चर्चा समेत भयो। आज हामी यस्तै खर्च विवरण माग्दा अझैसम्म राखेपले सूचना दिएका छैनन्। 13औं सागको खर्च विवरणको सूचना माग गर्दा अझैसम्म सूचना पाउन सकेको छैन। सुशासनमा पारदर्शिता र जवाफदेहिताका लागि सूचनाको हक सम्बन्धी ऐन 2064 कार्यान्वयनमा छ। ऐन अनुसार सार्वजनिक महत्वको विषयमा सूचना माग्न पाउने अधिकारको व्यवस्था गरेको छ। यही अधिकार प्रयोग गरेर आम सर्वसाधारणले सूचना माग पाउँछन्। 13औं सागको हकमा पनि वास्तविक खर्चको विवरणको सूचना पाऊ भन्दै राष्ट्रिय खेलकुद परिषदलाई निवेदन हालेको थिए र निवेदन मैले बुन्दागत रूपमा 13औं साग गेमको लागि छुट्याइएको बजेट, समापनसम्म भएको कुल खर्च, कुन शीर्षकमा कति खर्च, टेन्डर प्रक्रियाबाट कति र कोटेसन प्रक्रियाबाट कति चाहिँ खर्च गरियो भन्ने कुरा बुझ्नका लागि मैले सूचना अधिकारीलाई निवेदन दर्ता गरेको थिएँ। 2076 माघ 28 को निवेदन दर्तामा 13औं सागको लागि छुट्याइएको बजेट कति हो, समापनसम्ममा भएको कुल खर्च, कुन शीर्षकमा कति खर्च भएको हो र टेन्डर प्रक्रियाबाट कति र कोटेसनबाट कति खर्च भयो भन्ने सूचना उपलब्ध गराइपाऊ पनि निवेदन दिइन्। 13औं सागको खर्चको सूचना माग गरेको 9 महिना बितिसकेको छ, तर अझैसम्म राष्ट्रिय खेलकुद परिषदले सूचना लुकाइरहेका छन्। पटकको निवेदन दिँदा समेत राखेपले सूचना नदिई आलटाल गरिरहेका छन्। राखेपमा ऐनले तोकेको मापदण्ड अनुसार सूचना माग्न पटक धाए पनि तर राखेपले सूचना नदिई लुकाइरह्यो। राष्ट्रिय खेलकुद परिषदसँग पटक सूचना माग्दा नदिएपछि शर्माले राष्ट्रिय सूचना आयोगमा समेत उजुरी दिइन् र आयोगले राष्ट्रिय खेलकुद परिषदको नाममा सूचना दिन भन्दै आदेश दियो, तर अझैसम्म पनि राखेपले सूचना नदिई लुकाइरहेका छन्। 13औं सागमा पनि अनियमितता भएको हुन सक्ने देखिन्छ। शंका गर्ने ठाउँहरू थुप्रै छन्। खर्च विवरणको सूचना माग गर्दा आलटाल गरिन्छ। आखिर किन दिन मान्दैनन् त राखेप जनताले मागेको सूचना? हामी यही विषयलाई बोकेर राखेप पुगेका छौँ। आखिर किन दिन मान्दैनन् त राष्ट्रिय खेलकुद परिषद जनताले मागेको सूचना? हामी यही विषयलाई बोकेर राखेप पुगेका छौँ। सुरुमा हामी राष्ट्रिय खेलकुद परिषदको सागको सचिवालय पुग्यौं, जहाँ राखेपको आर्थिक प्रशासन शाखामा पुग्यौं, तर कार्यालयमा कोही भेटिएन। जहाँ बाहिर तालचा लगाएर कार्यालयमै छु भन्दै हामीलाई ढाँट्छन् हाकिम। प्रवक्ताको स्वीकृति बिना दिन नमिल्ने भन्दै हामीलाई फोनमै जवाफ दिए। मेन सूचना यो साग खेलकुदको आर्थिक आय व्ययको सूचना लिन र एउटा चाहिँ हाम्रो आशा समाजले हालेको निवेदन के भयो भन्ने कुरा गर्नलाई हामी आर्थिक प्रशासन शाखाका प्रमुख लेखिराम पोखरेलको कार्यालयमा हुनुहुन्थ्यो न, उहाँहरू सम्पर्क चाहिँ हेर भन्ने भन्नुहुन्छ। हेलो विश्राम सर, नमस्कार। म तपाईँको कार्यालयमा आइपुगेको थिएँ। तपाईँ हुनुहुन्थेन। म हजुरसँग सानो भलाकुसारी गर्नुपर्ने थियो। तपाईँले केही क्वेसनहरू सोध्नु थियो। तपाईँ कार्यालयमा हुनुहुँदो रहेछ, त्यही भएर म तपाईँको कार्यालयको गेटमै छु सर। तपाईँको अफिसको अगाडि गेटमै छु। विषयवस्तु हाम्रो यही साग सम्बन्धी केही प्रश्न थिए। एउटा निवेदन परेको रहेछ, हजुरहरूले चाहिँ जानकारी पाउँ भनेर हजुरहरूले जानकारी नदिएको अवस्था रहेछ। त्यही सिलसिलामा के हो, कसो हो, के छ भनेर हामीलाई जानकारी चाहिएको छ। प्रवक्ता सर पनि अफिसमा हुनुहुँदो रहेछ आज। हजुर
तपाईँले उहाँहरूको स्वीकृति अरू पनि हजुर यसपछि हामी 13औं सागको सचिवालय प्रमुख कमल खनालको कार्यकक्षमा पुग्यौं। कार्यालयमा पुग्दा खनाल आफ्नै कार्यकक्षमा भेटिए। आफ्नो हातमा कुनै अधिकार नरहेको भन्दै सबै सदस्य सचिवको हातमा रहेको बताउँदै उनी पन्छिए। 13औं सागको सबै हिसाब किताब खेलकुद मन्त्रालय पठाएको भन्दै आफू कर्मचारी मात्र भएकोले कुनै हिसाब सार्वजनिक गर्ने अधिकार नभएको बताउँदै हामीसँग उल्टै यस्तो जवाफ दिए। सदस्य हाम्रो सारा अधिकार सदस्यले तपाईँ यिन हेर्नु हामीलाई केही पनि छैन अधिकार, त्यो सम्पूर्ण अधिकार सदस्यमा छ के त्यो बोलाउने अधिकार सारा कुरा अधिकार अहिलेको समयमा कहाँ हुन्छ त नि भने अब कोरोना छ, कति मान्छे कोरोना लाएर बसेका छन्, अब सदस्य आइरहनु भएको छैन। मैले आज आएको एउटा कुरा भन्नुहोस् न, आफ्नो छ कि छैन खास गरी तपाईँहरूले गर्दा ढिलो भएको हिसाब किताब नभएको कि के हो यो जुन हाम्रो खेलकुदको जुन आय व्ययका कुराहरू छन् नि, यो कि तपाईँले हिसाब किताब गर्न बाँकी छ पछि दिउँला भनेर राख्नु भएको छ कि कतै प्रकाशन गर्नुभएको छ कि के छ? सम्बन्धित ठाउँ पठाइसकेका छ त, कुन ठाउँमा मन्त्रालयमा पठाइसकेका छ होइन, सम्बन्धित मन्त्रालयमा पठाइसकेका होला नि त। यो त मन्त्रालय पुगिसकेका छ, पुगिसकेका छ त। जनताले थाहा पाउनु कति टाइम लाग्यो? जनताले थाहा पाउनु कति टाइम लागेको छ के छ? अब त्यो त सदस्यलाई सोध्नुलाई त उहाँले हो यो सार्वजनिक गर्ने। हामी एउटा कर्मचारीले त त्यो सार्वजनिक गर्न सक्दैनौँ नि त। यो त पोलिटिकल डिसिजन गर्ने कुरा हो, पोलिटिकल मान्छेले गर्ने कुरा भयो होइन, सदस्यले गर्ने कुरा हो नि त। अनि यो विषयमा तपाईँले प्रसाद प्रसाद दुलालजी भन्ने हुनुहुन्थ्यो एउटा, यो बिल्डिङमा दुलालजी भन्ने हुनुहुन्छ प्रमुख, उहाँले यो मैले तपाईँले भने मैले लेखिदिएको हो, तर सदस्यको लागि मैले सदस्य नआएको हुनाले उहाँले मलाई लेखिदिनु सकेपछि अनि मैले लेखिदिएको हो कि दुलालजीले ल्याउनु कागज, त्यो ल्याएको कागजमा मैले लेखिदिएको सदस्य सचिव यही त राष्ट्रिय खेल साग सचिवालय राष्ट्रिय खेल परिषद नि होइन यो होइन राष्ट्रिय, यो समग्र राष्ट्रिय खेल परिषद हो। सचिवालय त पल्लो, राष्ट्रिय खेल परिषद सचिवालय पल्लो, त्यो त्यहाँ प्रचार प्रसार छ होइन। सार्वजनिक महत्त्वको काम कारबाहीको पारदर्शी र जवाफदेही बनाउनु पर्ने भए पनि ऐनको कार्यान्वयन पटक्कै हुन सकेको छैन। राखेपको जवाफपछि हामी राष्ट्रिय सूचना आयोगको अधिकारीसँग यो विषयमा बुझ्ने कोसिस गरेका छौं। 13औं सागको चाहिँ आय व्ययको बारेमा जानकारी पाऊँ भनेर, तर उहाँले नपाएको अवस्था हो। त्यसपछि यहाँ पनि आएर उहाँले निवेदन आउनु भएको छ। तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ सूचना प्रदान गरेर दिनुहोस् भन्दा पनि उहाँले दिन आनाकानी गरेको भनौँ 2076 11 महिनादेखि उहाँले चाहिँ यो सूचना पाउन खोज्नु भएको, तर अहिलेसम्म पनि नपाएको स्थिति छ। तपाईँहरूले चाहिँ सूचना दियो भनेर पत्र काट्दा पनि नदिनुलाई उहाँलाई अब कस्तो किसिमको कारवाही हुन सक्यो त्यो ठाउँमा भनौँ न, उता परिषदलाई अथवा तपाईँले के गर्नुहुन्छ? अब यो सम्बन्धमा हामीले राष्ट्रिय खेलकुद परिषदलाई सूचना दिनु भनेर आदेश गरिसकेको अवस्था हो र सूचना दिने विषयवस्तु भनेको हामीले आदेश गरिसकेपछि जसले सूचना मागेको छ उसलाई दिनुपर्ने विषयवस्तु रहन्छ। 13औं सागमा के कति वास्तविक खर्च भएको हो र के भन्छन् सदस्य सचिव? हामी सदस्य सचिव र सूचना आयोगको प्रमुखको भनाइ फेरि फलोअपमा आउनेछौँ। हवस् त, आजलाई मिसन न्युज यति नै।